यो पोखरी सफा भएपछि तपाईहरुको बिजनेसमा केही आयो? अ पोलाना सुधार आछ। कति यला कति भाडा तिर्नु पर्छ? यको भाडा सन्ने लाग्यो मलाई। आ वासाउन सुच्छ छन्। दुईस पनि आवर छन्। भन्नु भन्नु। नाम भन्नु। पसलको रेजिया साक्य। रेजिना? रेजिया। रेजिया? हजुर। वाओ। अ अनि कति चाहिँ मेरो सानो बाइक दिने हो? म दिनमा कति जति कमाइ हुन्छ? दिनको चाहिँ अहिले 5000 हो। अनि रहेछ नि त महिनामा त अनि कति भयो? के अरे 30 पञ्चे 30 सौ 1.5 लाख कमाउने रहेछ। हजुर। अनि भाडा कति तिर्नु? 11000। अनि दिदी बहिनीको त पुरै होला नि त कमाइ होइन धेरै? कुन ब्याङ्कमा? ए कहाँ? हजुर ठिक छ, तपाईँको राम्रो चल्या छ। हजुर। स्टडी पनि गर्नुभयो? तपाईँले पढ्नु पनि भयो? बुद्धिज्म कहाँ? टियु मास्टर्स गरिसक्नुभयो? के रहेछ त बुद्धको, एकदम दुई तिन शब्दमा भन्दाखेरि के रहेछ त बुद्धको फिलोसफी? बुद्धको फिलोसफी भन्नुभन्दाखेरि आफ्नो जीवन र अब जगतको बारेमा यताउति ज्ञान पाउनु नै हो बुद्धको फिलोसफी। घुपडु गएर के जगतबारे भन्दैन नि त, के रहेछ? अब त्यही जस्ट दुःखको बारे, दुःख लाइफमा दुःख भएर हुन्छ, त्योसँग चाहिँ दुःख भयो भनेर चाहिँ हामीले चाहिँ अब त्यसको सामना गर्नुपर्छ, कृष्णलाई हराउनु। बडो गहिरो हुनुहुन्छ तपाईँको, दुःखको सामना गर्ने जहिले पनि होइन, दुःख भइरहन्छ, जीवन दुःख छ, दुःखको कारण छ, के के भन्छ अरे? जीवन दुःख छ, दुःखको कारण पनि छ, कारण चाहिँ कृष्णलाई पनि हटाउनु पर्छ। कसरी हटाउनु त तृष्णा? भोक लागेपछि भात खान मन लाग्छ, कसरी हटाउने त? कृष्ण भनेको कस्तो भन्दाखेरि अब हाम्रो लाइफमा चाहिँ अब आइरहन्छ, मनपर्ने चिज नमनपर्ने चिज भइरहन्छ, त्यसको एट्याच भइरहन्छ, डिजायरलाई हटाउन सक्यो भने हामीले मनबाट आफ्नो कृष्ण डिजायर। अब जस्तो हजुर त व्यापारी हुनुभयो होइन, व्यापारीको त यहाँ धेरै पैसा धेरै पैसा पछाडि आउँदै म यहाँ राखेर तपाईँले जसो गरेर सजिलो बस्न मन छ त्यसरी बस्नु, यहाँ मेरो भाइले मलाई कारवाही गर्न जस्तो गरेर अलिक पछाडि जानु, टाउको चाहिँ यहाँनिर बस्छु, जेसरलाई एकदम दुःख दियो है ल, नरिसन्नु भन्नु, तपाईँलाई लागेको कुरा पट्ट टट्ट टट्ट भन्नु, जीवन जगत के खान्छु, अनि इन्भेस्टमेन्ट बहिनी मेरो इन्भेस्टमेन्ट खाता त तपाईँको ग्राहक हुँ, नेभ्यु नेपाल इन्भेस्टमेन्ट आउनु त नबिल ल्याउनु धेरै पैसा दिएन के संसार दुःख छ अनि के अरे भन्दै जानु न, होइन होइन त्यो उहाँहरूले कुरा हुन्छ, मसँग कुरा भइरहेको छ नि त, अनि तृष्णा छ होइन, तृष्णाको कारणले गर्दा दुःख छ, तृष्णा हटाउनु पर्छ भन्ने चाहिँ बुद्धले सिकाउनु भयो, अनि हजुर यो व्यापारी हुनुभयो होइन, व्यापारी भएको नाताले इथिकल्ली हजुरलाई पैसा कमाउने तृष्णा त हुनु पर्यो व्यापारी भएपछि हो, अब यसमा चाहिँ कसरी तालमेल ल्याउनुहुन्छ त, तृष्णालाई चाहिँ कसरी तपाईँले म्यानेज गर्नु? लु भन्नु त अप्ठ्यारो लाग अप्ठ्यारो लाग ल ठिक छ, लु अब के भन्नु भने नि, अब दिदीले पढेछ बुद्धिज्म, गहिरो कुरा, संसार दुःख छ, दुःखको कारण छ, तृष्णाले दुःख ल्याउँछ, तृष्णा मेटाउनु पर्छ बुद्धले सिकाउनु भयो भने, अब हजुर चाहिँ प्रोफेसनमा हुनुहुन्छ ब्याङ्क, दिदीको पसल छ, अनि ब्याङ्कबाट चाहिँ सपोर्ट गरिरहेको छ दिदीलाई, लोन दिएको छ? ए सेयर कारोबार गर्ने
अनि के रे फाइनान्सले त धेरै ब्याच लिन्छ नि त हैन हजुर महिनामा कति लिन्छ त 12.5 त्यति धेरै त रहिन्छ कति लिनु भएको छ त हजुरले अहिले सब कति तिर्नु भयो अहिले सब 150 कति महिना भयो स्टार्ट गर्नु 6 महिना हैन ल बहिनीले सुन्छ है त हजुरको नाम के रे इसी कस्तो राम्रो मान्छे नि हिसी भयो क्या नाम पनि कस्तो मिलाएको अनि साक्यजी हजुरहरूको त परम्परागत व्यापार चाहिँ गरगनाको होला बाबाले गरगना बनाउनुहुन्छ अहिले ओहो त्यो जान त आफ्नो विज्ञापन त गर्नै पर्यो होइन अनि अब ब्याङ्किङ सेक्टरमा जानुभयो होइन त व्यापारको मान्छे ब्याङ्किङ जानु द्याट्स फाइन एउटै भयो सेयर एकदम डाउन छ भन्छ नि त कस्तो हो के कारणले सेयर डाउन हुन्छ के कारणले माथि आउँछ सेयर मैले बजारमा सुने अनुसार एकजना मान्छे जो बढी सेयर छ उसले चाहिँ बजारमा एकदम सस्तोमा बेचेर अनि सबैको सस्तोमा किन्छ अरे हो लगभग अनि त्यही बेबाईले अलिकति केही सेयर किन्न थाले नि अरू यो सेयर बन्न लाग्छ त्यो अलिक किन्न रहेछ भने फेरि सबैले किन्छ सबैले किनिदिन्छ हल्ला गरेर बेच्ने रहेछ है त अनि राम्रै छ गुड अनि एक दिन अरबपति भएको मान्छे अर्को दिन फेरि सडकपति हुन्छ अरे होइन भेट छैन है अनि पढाइ के हो हजुरको के विषय बिबिएस ए बिबिएस ठ्याक्क मिल्या रहेछ उहाँ म्याडमको चाहिँ म्याडम भन्दा नरिसाउनु होला होइन मिस म्याडम चाहिँ होइन हजुरको चाहिँ अब बुद्धिज्म पढेर पसल गर्नुभयो खास ड्याडीकै ह्यान्डिक्राफ्टमा म हेल्प गरेर आउँछु उहाँ ड्याडी हो ड्याडी हुनुहुन्छ अनि ह्यान्डिक्राफ्ट छ ड्याडीको चाहिँ अहिले अनि कतिजना हजुरको छोरछोरी मेरो तिन छोरी हो उहाँ जेठी कान्छी चाहिँ ब्याङ्कमा कान्छीको बिहान गरिदिनु राम्रो बनाउँदो रहेछ एकदम पछिसँग आफ्नो ड्याडीलाई होइन ल होइन भनेको जिस्केको दर्शन हस् थ्याङ्क यू लु एकजनाले भन्नु नि त हजुरहरू कहाँको बासिन्दा हो कहाँबाट आउनुभयो खानेकुरा पनि खाँदै हुनुहुन्छ नानीहरू सुताएको छ लोकल के प्रोफेसन छ हजुरहरू म चाहिँ सबैको आफ्नो प्रोफेसन टिचर हुनुहुन्छ म चाहिँ उहाँ ऊ सँगै बस्ने दुईजना दुला दुलै कि दाजु बहिनी कि के हो अनि यो पोखरी बनेपछि कमाइ बढो टुरिस्ट एट्र्याक्सन चाहिँ धेरै भएको छ मङ्गलबार पछि सेकेन्ड मङ्गल बजार पछि सेकेन्ड हुन्छ होला भनेपछि राम्रै छ हस् थ्याङ्क यू